हेलो नमस्ते हजुरलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज चाहिँ म श्रिया मात्र छु, रिया चाहिँ छैन र आज मसँग हैसिन्छ हाम्रो बिन्दु आमा अनि यता हैसिन्छ मोना दिदी, बिन्दु आमाको छोरी मोना दिदी अनि बिन्दु आमाको नातिनी म। आज हामी तीनजना एकदम मोटो ग्याङहरु आएको छौं च्यालेन्ज गर्नको लागि। अनि आज हाम्रो च्यालेन्ज के को भन्दा फेरि आज चाहिँ हामीले बिग मोमो च्यालेन्ज लिएर आएको छौं। 4-4 वटा खानु पर्ने छ। हामी चाहिँ टाइमर सेट गरेर पाले पिलो खाने छौं। अनि आजको च्यालेन्ज यही हुँदैछ। हजुरले मन पराइदिनु होला, लाइक कमेन्ट अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै अब हाम्रो च्यालेन्ज स्टार्ट हुँदैछ। अब फर्स्ट को जाने त मोना दिदी। फर्स्ट अब हामीले डिसाइड गरे अनुसार पहिला मोना दिदी, त्यसपछि म अनि बिन्दु आमा हामी पाले पिलो खाने छौं टाइम सेट गरेर। अब मोना दिदीको पालो फर्स्ट है त। ल कसो कसो त्यही राख्छ। बिनाजुले स्टार्ट भन्छ अनि हजुरले स्टार्ट। 1 2 3 बिनाजुले भन्छ गो गो। मोना दिदी फर्स्ट। ए यति पिलो खाएर चाहिँ फर्स्ट खानु पर्छ हो र। आरामले खाने होइन नि च्यालेन्जमा। वाम खाने हो। मिठो भाइ टेस्ट लिने होइन मोना दिदी। च्यालेन्ज च्यालेन्ज है। अहो मेरो पालो कहिले जान्छ जस्तो भयो मलाई त। कस्तो बाख्ना गयो मोना दिदी कम अन। ल ल ल छिटो खै मोना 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 दिदी। आरामले खाने हुँदैन नि। स्पिड अप स्पिड अप। अडियो भनेमा छोरी मोना दिदी मिल्नलाई चाहिँ होइन फेरि। छिटो छिटो मोना दिदी कम अन है, फेरि पनिसमेन्टमा पर्नु है। पनिसमेन्ट गर्नै पर्छ। अस्ति तिम्रो के खाने कसरी खाने त्यसरी खाने हो क्या? कहाँ यसो आरामले खाने? हातले त खाने हो। हातले त मोमो खानु हुन्छ नि है। सेकेन्ड नेक्स्ट सेकेन्ड मोमो ल ल। माइ गॉड पानी खाने पानी छ नि। अडियो भने पनि छ। टाइम हुन्छ नि त पानी खानु। हाम्रो दर्शकहरूले मोना दिदी सेयर अप गर्दैछन्। हुन्छ अर्को चाहिँ हामी गर्नुपर्छ। कच्चा पानी। अब मोना दिदी फास्ट। कस्तो आरामले 6 मिनेट लाग्छ। 6 मिनेट भ्याउँछ। 1 2 3 4 5 8 मिनेट भयो एउटा मोना दिदी। 12 मिनेट आउँछ। 12 मिनेट पनि कोनी। पनिसमेन्ट सम्झेर खान। कस्तो बाक्लो हौ। 30 मिनेट छ। पनिसमेन्ट माइ गॉड पनिसमेन्ट तर गाह्रो हुन्छ भन्न मात्र सक्छु। हो त गाह्रो हुन्छ नि। मै घरको सम्झिन रहेछु। च्यालेन्ज गर्नुपर्छ। टुटुमा कुट्नु। मलाई गाह्रो भएछ। तिम्रो दुईटा जस्तो चाहिँ एकैचोटि कप कप खाएको भए पो हैन? खरै ख। म त स्पिड अप खान्छु। यो त अब मोना दिदी ल मोना दिदी ल यो त सकिन हौ। पनिसमेन्ट सम्झेर खाने। पनिसमेन्ट है पनिसमेन्ट डेन्जर छ है गर्नुपर्छ। पनिसमेन्ट के दिने हो? फ्रक जम्प। हो फ्रक जम्प पनिसमेन्ट छ। त्यसो भए त जित्नै पर्यो। तातो हो तिमीहरूलाई आउँदो रहेछ पनिसमेन्ट दिनु हो। ताको धम्म दे। ओ माइ गॉड 5 मिनेट भइसक्यो। बिना चाहिँ नदेखाइछ है टाइम। कहाँ देखिँदैन है। देखिराख्छ त। कहाँ देखिँदैन। आज फर्स्ट दुईजनाले पनिसमेन्ट पाउँछ है। सेकेन्ड पाउँदैन। फर्स्टले पाउँदैन। ल फोर्थ गयो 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 फोर्थ। पनि सबै खानुपर्छ। साग होइन घरेको सागहरू पर्दैन। घरेको साग पानीको सट्टा सस खाने है।
यस्तो मिठो कसले चाहिँ खानु पर्यो यार मिठो रहेछ मिठो छिटो खानु पर्यो त्यसैले भन्नु आरामले खानु राम्रै हो मलाई फाइदा हुन्छ तिमी यो हुन्छ यो एकदम फास्ट छ त्यो त पानी छ नि त गएर जान्छ नि त्यसले सुरुमै प्र्याक्टिस गरेर हो क्या गरिरहेको सुरुमै प्र्याक्टिस गरेर हो क्या एक दिन आएर च्यालेन्ज गरेर हुन्छ कफी खाएको अडियन्सले हेर्दैछ सबै सिकाउनु पर्छ मलाई गाह्रो भइसक्यो अब म है त सेकेन्डमा साह्रै गाह्रो पो रहेछ त 1 2 3 गो अनि यसरी खानुपर्छ लिपस्टिक लायो लिपस्टिक यसरी खानुपर्छ रहेछ पहिला बुझ्ने खाएको भए म थाहा हुन्थ्यो भाइ हेर्दा 3 गाँसो सिद्धियो कहाँ 3 गाँसो सकेको छैन सिधो सिधो अर्को यहाँ मेरो फर्स्ट टाइम च्यालेन्जको नि त होइन यार 1 मिनेटमा सक्यो यार 1 मिनेटमा लान 30 सेकेन्ड लौ हेर ल सेकेन्ड यही भएर पो मोमो च्यालेन्ज गर्नु भनेर एकैछिनमा सकिँदो रहेछ नि अब एक प्र्याङ्क वाला पनि गर्नुपर्छ प्र्याङ्क गरेर झुकाउनु पर्छ कि मलाई उठो हाले जस्तै के हाले जस्तै नर्मलीमा साह्रै सोध्यो है ऊ हेरिकन त उसले पहिला गरे भए मलाई थाहा हुन्थ्यो यसरी खानु पर्ने रहेछ भनेर किन अस्ति त केक खाएको थिएन तर केक र कुकुमा उठाउँछ नि त घर यो त मिल्न गाह्रो छ नि त यसलाई पिठो पिठो छ नि पिठो अलिक बाक्लो त्यसै त कुकुवालाई एकदम बाक्लो हुने थियो ओ माय गॉड कसैले ल्याएको थिएन 2 मिनेटमा पनि भएको छैन 2 मिनेट भयो मम्मीको त लाग्छ 10 मिनेट रिया दिदी श्रेया दिदी सेकेन्डमा मैले थाहा पाइसकेँ पानी खान पाइन्छ के भने कस्तो नबोलिकन म त बोली बोली खाँदै थिएँ फेरि अझै यो फोकस खानामा त धेरै बोल्यो यताउति गरी वेस्ट हुन्छ कि टाइम वेस्ट भयो यो त च्यालेन्ज हो कसले जित्छ म त लास्ट नहुने म त सेकेन्ड हो रसवती खाने मन रहेछ रसवती मिठो रहेछ नर मोमो थाहा छ कस्तो टेस्ट लिएर खान एउटा 1.5 जित्यो Slow down. जित्यो श्रेयाले आरामले खान्छ जित्यो मम्मी यसरी खान सक्ने हुँदैन मम्मीलाई दिखा एक दुईटा पानी म सक्दिन के होला यो सिम्टेमा पानी चाहिँ उल्टो बन्छ फेरि के लाग्यो हाल्यो ना हो श्रेया दिदी एक बिचारे पानी खायो हुन्छ अनि के भने बिस्तारै खाउन म त धेरै ढिलो खाथे हौ चिकन हो यसको भित्र होइन मम्मीले चाहिँ बसिरहेछ मम्मीले चाहिँ बस ट्याङ्क गरेछ भनौँ बच्चाको बच्चाको गर्ने ल फाइन
ल अर्को जति सर्छ ममा अहिले गर्ने श्रेया दिदी त्यसपछि श्रेया दिदी श्रेया दिदी ल तिनजना बस्ने होइन हुन्छ ल सिद्धि है सिद्धि छैन त्यो अझै बाँकी छ मेरो त एउटा पनि नराखिकन खाएको छ है मैले आ गर्नु पर्यो नि गर्न बाँकी छ मुखमा बाँकी छ ऊ ओहो माई गड अब म के गर्नु किन छिटो छिटो चाहिँ टाइम ल हेर है ल है ल ल 1 2 3 गो बिन्दु आमा लिपस्टिक लगाएर त लिपस्टिक पनि खाइने रहेछ भाइ तिम्रो पनि लिपस्टिक गइसक्यो मेरो गएको छैन होला मेरो लिपस्टिक गयो हजुरको अलिक कम छ क्या अलि अलि अरूहरूको दाग छ हजुरको अलिक कम तर मम्मीले त गम्मै खाइदिनु भयो त भाइ म भन्दा छिटो आउनु भयो मलाई दिँदा गाह्रो मलाई पर्छ। त्यसलाई जित्नुपर्छ जे भने सेकेन्ड थर्ड पोजिसन गर्नै पर्छ के सेकेन्ड सन्डे त गर्नु पर्दैन बिन्दुआमा सेकेन्ड भइसक्यो नि गर्नु पर्दैन है अर्धे मात्र भनेर मम्मीले बिस्तारै खाना मम्मीले त धोका पो दिनुभयो भाइ बिस्तारै मोमो मिठो मोमो रहेछ मिठो नै रहेछ कि मिठो नापे मात्रै बोल्नु छिटो गर्नु पर्यो छिटो गर्नु पर्यो अड्किन्छ बिस्तारै छिटो छिटो मम्मी बिस्तारै अड्किन्छ च्यालेन्ज भनेर हजुरलाई कम्फर्टेबल भएर खाइसक्यो थर्ड भएर थाहा भयो क्या मम्मीले यसरी खानुपर्छ भनेर अरूलाई बेनिफिट हुन्छ नि फर्स्ट सेकेन्ड टाइम तिमी फर्स्ट खानु पर्थ्यो नि त अघि नै तिमी फर्स्ट खाएको भए म फर्स्ट हुन्थेँ मलाई दिदी अलिक टेस्ट लिएर खाइसक्यो मिठो अनि मिठो चिजलाई टेस्ट लिएर नखाए के खाला स्पिड बनाउनु पर्यो स्पिड स्पिड जित्ला छ जित्ला छ हेर्दा हेर्दा स्पिड स्पिड गर्नु पर्यो भरे पिना फर्स्ट त्यसपछि तिमी थर्ड मलाई दिदी पछि छ सेकेन्ड पनि जित्यो थर्ड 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 मम्मीले त मभन्दा छिटो गर्नुभयो त भाइ छिटो छिटो ल छिटो छिटो मम्मीलाई फर्स्ट गर्नुपर्ने रहेछ यसरी जानु पर्थ्यो कि यसरी भयो फर्स्ट गरे भने लुज लुज भयो नि गाह्रो रहेछ हौ मिठो त मिठो है त्यहाँ मिठो मम्मी चाहिँ अरू चाहिँ टेस्ट गर्नु थाल्नु भोलि दिनुहुन्छ क्या तर मसँग सुनको पिन लाग्छ मलाई यहाँ पनि गर्नु पऱ्यो क्या म यतै मैले सुरुमा खाएँ पछि पछि पानी खाँदै यहाँ डल्लो पऱ्यो त यही एउटा चाहिँ बजाएर खायो अब त मम्मी थर्ड अब ढिलो हुन्छ म खै अडियन्सहरू चाहिँ लाए हाम्रो आइहाल्छन् आमा आमा पनिसमेन्ट सम्झिने के हो पर्छ चाहिँ लास्टमा भन्ने लाग्छ भन्ने होइन भन्ने पहिले भनेमा झन् मोटिभेसन आउँथ्यो कि खाना छिटो कसै भन्यो भने त सिटी गर्ने लुट्दै भयो थाहा पाएँ भने होइन टाइम छ तपाईँले धेरै छिटो खानु भएको छ मैले भन्दा जाम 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 खाइदियो सिमिलर हुन्छ भनेर यो जान्छ त नि त ठुलो मोमो के यो सानो पुन्टीको यो डबल डबल कत्रो नै ठुलो रहेछ के कस्तो मिठो छ तर टेस्ट चाहिँ एकदम मिठो छ एउटा गाडी पर्ने सानो मोमो र सानो मोमो खाएको डिफ्रेन्स के हो मजा आउँछ सानो मोमो सानो हो सानो चाहिँ पुटु पुटु मुखमा जान्छ बाइक पिस होइन यो सानो चाहिँ त मजा आउँदैन है छिटो हुन्छ यो चाहिँ यसरी हातले खाँदा अब खान पायो नि त ठिकै छ मोमो खास मोमो खाएको जस्तै भयो तर मिठो होला टेस्ट त डिटो मोमो जस्तै हो र गाह्रो भयो अनि ल स्पिड गर्नु पर्यो स्पिड पानी खानु झन् जान्छ ठिक छ नि आधा लास्टको मलाई पनि गाह्रो गाह्रो हुँदै मलाई एउटा त गाह्रो पर्यो मलाई यही तल्लो बजारमा त्यस्तो तिम्रो यो भने चाहिँ यो हाम्रो नर्मल खाने एक प्लेट भन्दा धेरै हुन्छ है हो एउटा कतिवटा बराबर हुन्छ प्रब्लली यो 20 वटा मोमो होला है हुँदैन 20 वटा 1 प्लेट मोमो त होला पक्कै 15 मिठो हुँदै हुन्छ मैले यो डुबाएर खान सकेँ मैले खडै हो है खडे हो ए अब लास्ट लास्ट कम अन बिचामा दुईटा खानु जस्तो भयो जित्यो हो गर्यो स्पिड गर्यो मलाई पनि के थाहा भयो अब लास्टमा बढाइछु निक्लिनु पर्यो नि त माथिले के गर्नु तिम्रो जस्तो माइक्रो पनिसमेन्ट पाउने भनेर खुसी हुँदै हुन्छ मलाई मलाई हो कतै हो त्यही कस्तो रे गाह्रो पर्यो अब बेलुका डिनर सुत्दा यो भयो अनि के खानु पर्दैन फुल अनि भर्खरै सुत्यो हुन्छ हो सुचिक आँखा कस्तो यस्तो हुन थाल्यो
चिकन जस्तो भइरहेछ ग्यास चोक्नेको के ग्यास चोक्नेको अब खाइदिन्छ त्यति बिस्तारै त्यति पनि होइन नर्मल अलिकति नर्मल भन्दा अलिकति गाह्रो भयो जस्तो छ बिना भने गाह्रो भयो लास्टको त मलाई पनि अलि निल्न कस्तो मलाई चाहिँ गाह्रो भएको छैन है किनभने म फर्स्ट दिन बिस्तारै खाएको थिएँ कस्तो हुन्छ नि गाह्रो भइहाल्यो म पानी नखाइकन केही खान सक्दिनँ गाह्रो हुन्छ नि त्यही चिकन खान सक्थेँ अन्त ए लाग्थ्यो भयो जस्तो भयो गिभ अप गर्न मिल्छ पाइन्छ अब के गर्नु बिस्तारै खानु हजुर टाइम ओभर भइसक्यो थ्याङ्क यू टाइम त तपाईँले जब सक्नुहुन्छ लास्ट बाइट ह्याड गरेपछि बोल्दा हो हुन्छ अब यतिमै जितिसक्यो भने पनि पानी खानु भने खानु न पानी सेकेन्ड हुन हेर्न उता कस्तो छ कस्तो त्यो बाटे पानी खाइछ न हजुरलाई गाह्रो भइसक्यो क्या एम सेकेन्ड मलाई चिकन पनि धेरै क्या बरु चिकन मात्र खा कस्तो छोड्यो भने ओ एक किमा मात्र के है ओ गुड आइडिया है एक किमा मात्र के कसले जित्दो रहेछ भित्रको किमा मात्र के किमाको प्याटी जस्तो बनाएर अब हाम्रो पालो त्यो खानु पर्दैन बिन्दुआमा आ गरिदिइहाल्छु कता दिन त दिए पनि बिस्तारै स्वादले मम्मीको अब हाम्रो भिनाजुले अब हाम्रो टाइमिङ भनिदिन्छ ओ माय गॉड गाह्रो हुँदैछ नसकिने थर्डको भन्दैछ भिनाजु अनि फर्स्ट र सेकेन्डको भन्दैछ थर्डको भयो गाह्रो हुँदैछ हौ न गाह्रो पहिला त अब हाम्रो यो जम्बो मोमो च्यालेन्जमा चाहिँ थर्ड हुनुभएको छ हाम्रो बिन्दु आमा उहाँको टाइमिङ छ 10 मिनेट 50 सेकेन्ड र हाम्रो च्यालेन्जको सेकेन्ड हुनुभएको छ मोना उहाँको टाइमिङ छ 5 मिनेट 48 सेकेन्ड हाम्रो च्यालेन्जको विनर हुनुभएको छ हाम्रो श्रिया उसको टाइमिङ छ 5 मिनेट 11 सेकेन्ड 48 5 मिनेट 48 सेकेन्ड ए 48 ल विनर अलिकति फास्ट खाएको लास्टतिर अलि स्लो आजको विनर चाहिँ मोनादी भन्दा 30 सेकेन्डले मैले फास्ट खाएर म विनर भइसकेको छु अनि आज सेकेन्ड भइसकेको छ मोना दिदी अनि थर्ड भइसकेको छ आमा अनि आजको हाम्रो च्यालेन्ज हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेर्ने बित्तिकै लाइक र कमेन्ट चाहिँ गरिदिइहाल्नु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला आज हाम्रो 3 जना आमा छोरी नातिनीको च्यालेन्ज हजुरहरूलाई कस्तो लाग्यो हजुरले यस्तै च्यालेन्ज अब आगामी दिनमा पनि हजुरहरूले अरू च्यालेन्जेसहरू पनि हामी 3 जनाको हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट चाहिँ गरिदिइहाल्नु अनि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु भन्दै च्यानललाई सब्सक्राइब पनि गरिदिनु अनि आजको हाम्रो च्यालेन्ज सकियो अब हामी पनिसमेन्ट लास्टमा हजुरहरूलाई देखाउने छौँ के हुन्छ भनेर आजको पनिसमेन्ट चाहिँ सेकेन्ड र थर्डले डान्स गर्नुपर्ने छ सेकेन्ड र थर्डले डान्स गर्नुपर्ने छ आजको 2 जनाकै थियो नि त सो अनि आज हाम्रो अब च्यालेन्ज सक्यो अब पनिसमेन्ट हामी लास्टमा देखाउँछौँ अब आजको भिडियो यति नै भयो हजुरलाई फेरि हामी अर्को भिडियोमा भेट्ने छौँ See you in the next video. Bye. हाम्रो पनिसमेन्ट स्टार्ट हुँदैछ यतै आइछु है बिन्दामा आजा Monica, oh my darling.